बालनले एक आवाज मात्र टुर्नी खेलमा आएर मलाई यिनीहरूले यसो गरेर ट्रापमा पारेर हाल्न खोजे ल मेरो सपोर्टमा आउनुहोस् भनेपछि लखौँ मान्छे आइदिन्छन्। एउटा सानो ऊ मात्रै बालन छ रातको 12 बजे लेखेर बाहिर छोडिदियो भने दिनको 12 बजे लाखौँ जनता चाहिँ काठमाडौँ चाहिँ आइसकेको हुन्छ क्या। बिस्तारै यस्ता नेताहरू छन् नि यस्तो खेदिन्छन् देशबाट यस्तो खेदिन्छन् जुन दिन त्यो आउँछन् नि त्यो दिन नेतालाई नेताहरूले जनतासँग जम्ले हात जोडे भने पनि यी नेताले माफी पाउँदैनन् जनताबाट त्यो दिन अवश्य खडा हुन्छ बा केपीओलीलाई आफ्नो पार्टीका सीमित जनताको साथ छ भने नि बालन सालो त हामी जस्तो 3 करोड नेपाली स्वतन्त्र नेपाली जनताको साथ छ क्या बुझ्नुभयो नि। बालन शाह कहीँ पनि डराउनु पर्ने ठाउँ छैन बालन शाह भवनभित्रको भत्ता खाएर आएको मान्छे होइन बालन शाह होइन बुझ्नुभयो त्यही भएर बालन शाह यस्तो भएर जानु पर्यो यस्तो भएर जानु पर्यो मैले भने त म जस्ता महिला पनि हजारौँ महिला सडकमा आउँछन् क्या भोलि बालन शाहको निमित्त मजाले आउँछन् सडकमा हामीलाई बालन शाहबाट केही पनि लिनु पनि छैन हामीले उहाँले केही दिनु पनि छैन मात्र हामी के चाहन्छौँ देश बनोस् राष्ट्र बनोस् राष्ट्रियता बनोस् हामी यही मात्रै चाहन्छौँ नि। तर बालन शाहजीलाई त यहाँ आरोप लाउँछन् बालन शाहजीले सडकमा व्यापार गर्ने फुटपाथमा व्यापार गर्नेहरूको रोजी रोटी खोसेर खाइदिनु भयो उहाँले चाहिँ एक शासन एकतन्त्रीय शासन लागू गर्नुभयो नगरपालिकालाई दुःख दिनुभयो अरे। जुन व्यक्तिले गाउँ गाउँमा गएर दुनियाँ पार्टीलाई भोट हालेर आएर फुटपाथमा बसेर पसल राखे पसल उठाइदियो भनेर बालन शाहलाई गाली गर्न पाइन्छ भोट कुन पार्टीलाई हाल्नु भएको थियो उहाँहरू त्यो नेतालाई समातेर ल्याउनुहोस् न हामीलाई यसरी दिए रोजगार दिए भनेर भोट हाल्दा गाडी प्याक गरेर गाउँमा गएर नेताको पैसाले गाडी आउने जाने खर्च शुद्ध दोहोरो भाडा शुद्ध नेताले हालिदिएर गाउँमा गएर नेतालाई पार्टीलाई भोट हालेर आउने काठमाडौँभित्र छिरेर मेयरलाई गाली गर्न नैतिकताले दिन्छ अनि कसरी दिन्छ नैतिकता। बालनजीले पनि ठिक त्यही भन्नुभयो जुन यो खोला किनारा छोड्ने यो नियम बनाएको छ नि अहिले अदालतले दिएको कुराहरू जुन म नगरपालिकामा आउनुभन्दा नगर मेयरमा उठ्नुभन्दा 3 वर्ष पहिला नै अदालतले फैसला गरिसकेको थियो ताकि तिमीहरूकै प्रधानमन्त्री तिमीहरूकै सचिव तिमीहरूकै न्यायाधीश सबै त्यतिखेर नै फैसला भइसकेका थियो यतिखेर आएर महानगरलाई चाहिँ दोष दिन मिल्दैन यदि दोष दिने हो भने चाहिँ पहिला तिम्रा नेताहरूलाई सम्झाएर आऊ भन्नुभयो। राम्रो मान्छेलाई दोष दिनु नराम्रो मान्छेले राम्रो मान्छेको खुट्टा तान्नु यो त यो चलिरहेको परम्परै हो। जब बालन शाहले काम राम्रो गर्दै महानगर राम्रो जुन नेताले नगरेको काम गरेर महानगरलाई राम्रो बनाउँदै लानु भएको छ यहाँ नेताहरू हुनु त स्वाभाविक हो क्या लाज त्यो त लाजले पनि त्यति गर्दैछन् क्या नेताहरूले बालन शाहलाई त्यो आक्रमण गरेको होइन कि लाज लागेर त्यो लाज प्रकट गरेको हो क्या पार्टीहरूले लाज प्रकट गरेको जबसम्म आफूले गर्न नसकेको काम एउटा स्वतन्त्र मेयरले आएर काम गरिदिँदाखेरि त लाज लाग्यो लाज लाग्यो त लाज कसरी प्रकट गर्ने भन्दा त खुट्टा तान्ने हो कि गाली गर्ने हो कि किन त बालन शाहजी पनि ओलीसँगै लड्नुपर्ने अरूले त कसको कसले चाहिँ बालन शाहलाई गाली गरेको छ भने माओवादीले गाली गरेको छ राप्रपाले गाली गर्दै प्रचण्डजीले त प्रचण्डजीले त के भन्नुभयो गणतन्त्रको एउटा सुन्दर फुल हुर्किन दिनुपर्छ अगाडि बढ्न दिनुपर्छ मैले भने त बालन शाह जस्तो मान्छेलाई त पुराना नेताहरूले त एउटा कोपिलाकै रूपमा सम्झिनु पर्थ्यो क्या बाबु बरु सल्लाहकार आफू सल्लाहकार जस्तो बनेर उनीलाई कसरी हुन्छ के गरे हुन्छ उनीलाई अगाडि लानु पर्थ्यो क्या उनीहरूलाई त के भयो क्या नि हाम्रो रोजीरोटी चाहिँ बालन शाहले खोदिन्छन् भने त भयो तर बालन शाह कसैको रोजीरोटी खोजेर पालिनु पर्ने मान्छे होइन क्या उनी त एउटा इन्जिनियर जस्तो मान्छे हो एउटा साधारण काम गर्यो भने महिनाको लाखौँ रुपियाँ त उनले आफै कमाउनु सक्छ पैसाको त चिन्तै उहाँले इन्जिनियरबाटै 3-4 लाख कमाउँछ महिनाको जुन अहिले चाहिँ बालन शाहजीलाई जुन अहिले सरी प्रचण्डजीलाई के आरोप लागिरहेको छ भने अहिले सडकदेखि जुन राजावादीहरू कोही गणतन्त्रवादीहरू कोही बालन शाहको पक्षमा बोल्ने बालन शाहजीले पनि जुन स्ट्याटस राखिरहनु भएको छ यो सबैको जड भनेको प्रचण्ड जुन एमालेका सांसद एमालेका नेता शङ्कर पोखरेलले खेतमा गएको बेला भन्नुभयो उहाँले जुन यो सबैको जड भनेको प्रचण्ड हो प्रचण्डले उपासनाले भएको सबै जनता पार्टी सबैदेखि लिएर सबै अपहेलित बनिन्छ नि जो अब काहीँ कसैको साथ सपोर्ट हुन्न नि त्यो मान्छेले बोल्न त पाइयो त त्यही भएर कसैले न अब जनताले सपोर्ट गर्छ एमालेलाई न कुनै पार्टीले साथ सपोर्ट दिन्छ एमालेलाई कसैले काहीँबाट केही ल्याउने भए त आफै बर्बर हुन त पाइयो त निन्द्रामा बोले जस्तरी उनीहरूलाई त्यो बोल्ने त बानी लागेको छ नि निन्द्रामै बर्बर नगरे पनि बोल्ने बानी त लागेको छ नि त एमालेलाई रातमा पनि सुत्न सक्दैनन् होइन निन्द्राको दबाई खानु पर्ने हुन्छ एमालेका प्रत्येक नेताहरूलाई बिस्तारै हेर्दै जानुहोस् न
जो अराजक एमालेसँग छ नि निन्द्राको दबाई खाएर सुत्नु पर्ने दिन आउँछ कि निद्रा नै लाग्दैन यिनीहरूलाई. अब के त बालेन्सा जस्तो व्यक्तिले महानगरमा बसेर आफ्नो काम फुरु गरिरहँदा घरिको कुन वडाको मान्छे उचालिदिन्छ, घरिको कुन वडाको मान्छे उचालिदिन्छ बालेन्सालाई आक्रमण गर भनेर. अनि म भन्छु बालेन्सा शक्तिको पक्षमा हिँडेको मान्छे हो, शक्तिको पक्षमा हिँड्ने मान्छेलाई दायाँ बायाँ भएको कारण त उनीहरूले पन्छाइदिँदैन क्या, पन्छाएर हिँड्दैन भने बालेन्सालाई केही पनि हुनेवाला छैन. यो जुन देशको यति दोस्रो ठुलो पार्टी, संसदको दोस्रो ठुलो पार्टी अहिले देशको नेतृत्व गरिरहेछ, एउटा बालनसँग डराउनु पर्ने, बालनको फेसबुकको स्ट्याटससँग थुरुरुरो काम्ने अवस्था कसरी सिर्जना भयो, कसरी यस्तो छ नि त. तपाईँले देख्नु भएको छैन केपी ओलीको फलोस हेर्नुभयो भने तपाईँ 5 लाख लगभग 92-94 हजार त्यस्तै छ. बालनसाको फलोस हेर्नु तपाईँको 2 मिलियन क्रस भएको छ. क्रस भयो भनेपछि मान्छे कसको पक्षमा धेर रहेछ भन्ने कुरा त लाटोले नि त हेरेर देख्ने कुरा हो नि त. अनि यो केपी ओली बालेन्सासँग डराउनु भनेको त्यो नर्मल साधारण कुरो भइसक्यो क्या. एउटा पदमा प्रधानमन्त्री त हुनु नि अहिले, तर पनि बालेन्सासँग नडराए त भोलिको विकल्प छैन नि त. अब के त 84 हाम्रा यी बालेन्सा जुन युवाको ढुकढुकी बनेका छन् के राष्ट्रिय राजनीतिमा देखा पर्छन्? मैले के भन्छु भने पार्टीभन्दा म बहुत घृणा गर्ने मान्छे, तर अहिले पछिल्लो समयमा के बुझ्दै आयो भने फलाम काट्न चाहिँ फलाम नै चाहिने रहेछ, हिरा काट्न हिरा नै चाहिन्छ भने पार्टी फाल्न पार्टी नै चाहिने हो कि भन्ने मेरो पनि सोच आइरहेको छ. पार्टी फाल्नलाई पार्टी नै चाहिन्छ, मलाई पनि त्यो सोच आइरहेछ नि. यति बेला यो भएको हुनाले बालेन्साले 84 एउटा राम्रो भिजन लिएर होइन एउटा राम्रो ऊ गरेर जनतालाई कन्भिन्स गरेर राम्रो भिजन लिएर बालेन्साले पार्टी खोल्दियो भने बालेन्साले नेपालभरिबाट जित्छन्, यो कुनै पनि दुई मात्रै छैन. पुराना नेता कुहिएका नेताहरू सब होइन, पुराना नेता सबै फेल भइसक्यो. पुराना नेताले अब काहीँ पनि चाहियो हातमा, हामी चाहिँ यहाँ केन्द्रमा चाहिँ कराउने बोल्ने हुन्छ, स्थानीय तहबाट तिनलाई पठाउँछन्. आफ्नो ठुला पार्टीमा के छ थाहा छ के छ, चुनावको भोट किन्न पर्यो भने जुन यो कोकको बोतल हो नि, कोकको बोतलमा भरि कोक हुन्छ भने बाहिरपट्टि पैसा राखेर अनि बाहिरबाट टेप लाएर कौसीमा फाल्ने चलन छ क्या पार्टीको. भोट किनेर नि दिन्छन्, यिनीहरूसँग पैसा छ नि त, देशमा शोषण गरेको पैसा छैन. तर अब 84 नेपाली जनता पैसामा बिग्दैन, धेरैभन्दा धेरैमा बुद्धि फर्कियो, तर के सीमित छन् जो चुनावमा मात्रै उनीहरूले 5 वर्षलाई पैसा पुग्ने पैसा कमाउँछन् क्या नेतासँग लागेर. हो जुन चुनावमा 5 वर्षको लागि पैसा कमाउने कार्यकर्ता त पार्टीलाई भोट हालिहाल्छ, जो कार्यकर्ता एउटा मासु र भात खुवाएर झुक्याएर आफ्नो पार्टीलाई भोट हाल्न लगाउँछ नि. तर अब 84 नेपाली जनता मासु र भातमा एमाले काङ्ग्रेस माओवादीलाई भोट नै अब नेपाली जनताले हाल्दैन नि. प्रधानमन्त्री बालेन्सा बुक मजाले राजनीतिमा आउनुभयो भने तर आउनुपर्छ. मैले मैले भने नि जुन अहिले केपी ओली भनौँ बालेन्सासँग चाहिँ पार्टीका नेताहरूले पौखा जोडी गरिरहेछन् नि, मैले अघि भने नि हिरा काट्न चाहिँ हिरै युज गर्नु पर्ने छ क्या, होइन फलाम काट्न फलाम नै चाहिने रहेछ. मैले त पार्टी फाल्न त पार्टी नै बन्नु पर्ने रहेछ क्या, मैले त्यो सोच्छु क्या अहिले धेरै. के त अब केपी ओली विरुद्ध झापामा बालेन्सा उठ्नुहुन्छ? उठ्नुपर्छ, उठ्नुहुन्छ होइन, उठ्नुपर्छ. झापामा पनि एउटा यस्तो बालेन्सा त त्यहाँ छन् कि जो बालेन्सा जस्तै गुमनाम थिए. बालेन्सालाई अस्तिको चुनावभन्दा पहिला कसैले चिन्थ्यो? थिएन, चिन्दैन थियो नि. हो त्यस्तै जिल्लाबाट 70 हो, त्यो झापामा पनि यस्तो बालेन्सा लुकेका छन् जो जनतालाई पनि थाहा छैन क्या. उनी बालेन्सा 84 यसरी प्रकट हुन्छन् होइन, केपी ओली जस्तो मान्छे च्यापुमा हात लाएर बस्नु भन्दा विकल्प केही पनि हुँदैन. ब्याज सहित असुल छन् बालेन्साले 84 बुझ्नुभयो नि. 84 पर्खिन बाँकी छ, युवाहरू सुध्रिनु पर्यो, सुध्रिनु पर्यो होइन, सुध्रिसके धेरै युवा सुध्रिसकेका छन्. यहाँ त पैसामा बिग्छन् भन्ने कुरा छ. मैले भने त जुन एक एक 5 वर्षमा आउने एउटा चुनावमा जुन कार्यकर्ताले 5 वर्षलाई पुग्ने पैसा असुल छ नि, ती मान्छेको त बुद्धि आउँदैन नि त. उनीहरूले त एउटै चुनाव वर्ष पाँच वर्षलाई पुग्ने पैसा कमाउँछ भने उनीहरू कसरी सुध्रिँदैन भने क्या. सुध्रिन त तपाईँ हाल्दै जस्तो मान्छे सुध्रिँदैन जो भोलि चुनाव छ, आज खसेर मासुहरू भात खाऊ भाइ बाबु भन्ने भाषा खुवाउने, भोलि चाहिँ भोट फलाउन हाल है भनेर जसको खाली पेटले एक पेट भर्नको लागि पार्टीलाई भोट हाल्छ नि, ती व्यक्ति चाहिँ सुध्रे क्या. अब शाह बिएस केपी ओली भएको छ, मैले त यति बेला युवाले बुढालाई खेदाउँछन् भन्ने लागिरहेछ. अब चाहिँ बुढाले युवालाई खेदाउँछन् कि युवाले चाहिँ अब ज्येष्ठ नागरिकको भत्ता खाएर बस्ने बेलाको मान्छेलाई अब बालेन शाहले भत्ता दिएर यता सिक्र घरमा थन्काइदिन्छन् यही लागिरहेछ मलाई. बालेन शाहले भत्ता दिएरै खेल्नुपर्ने अवस्था आएको
किन केपी शर्मा ओलीजीले अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, देशको नेतृत्व गरिरहनु भएको छ, राष्ट्रको नेतृत्व गरिरहनु भएको छ, देशभरबाट गरिब दुखी असहाय अशक्तको आवाजहरू उठाउनु पर्ने हो, तर बालनसँग सिङ जुदाइरहनु भएको छ। यस्तो हो क्या, म के भन्छु भने अब हुन त केपी ओली बालन शाहको हजुरबाको उमेरको मान्छे हो, हजुरबाकै नाति जस्तो मान्छेलाई अब आशीर्वाद दिएर ल बाबु कसरी हुन्छ देश, कसरी हुन्छ देश बचाऊ देश जोगाऊ, कसरी हुन्छ युवालाई रोजगारी बनाऊ कल कारखाना खोल भनेर चाहिँ बालन शाहलाई आशीर्वाद दिनु त कता हो कता, अझै पनि त भन्न म के कम भनेर चाहिँ सिउरी खेल्दैछन् क्या। तर केपी ओली मैले भने नि एउटा बुढा गोरुको र तरुण गोरुको भर्खरको गोरुको चाहिँ एउटा उखान थियो क्या पहिला, त्यो केपी ओली त्यही भइसकेका छन् क्या। जब त्यो सिउरी खेल्दा खेल्दै सिङ भाँचिन्छ नि तर जोडिन्न क्या, त्यो सिङ बुढेसकालको सिङ जोडिन्न, सिङ नजोडेपछि लास्टमा आफै आफ ब्याक हुन्छ नि चुप्लाएर घरमा बस्छन् भाँचिन्छ भन्ने थाहा छ कि छैन होला नै। यस्तो छ नि यी त कस्तो भइसकेका छन् भने ला जस्तो क्या, अलखत्रा जस्तो राजनीतिले यिनीहरू अलखत्रा बनाइसकेका छ क्या, जति तन्काइन पनि तन्किने। तर बालनसँग न्यु खोजेपछि मलाई चाहिँ अप्ठ्यारो पर्छ, समस्या आइपर्छ भन्ने त थाहा छ होला, थाहा पाइ पाइ किन त्यही जुझ्न जानु पर्यो। यस्तो हो किन त्यति धेरै उनलाई कस्तो छ भने अब पार्टीको दम र घमण्ड होला, तर अब नेपाली जनताले पार्टी मान्दैन नि त, त्यो कुरा उहाँले आफूले आफूलाई कति जनताले अनफलो गर्यो भन्ने कुरा थाहा छैन होइन, नेपाली जनताले अब हामी पार्टीलाई मान्दैन भन्ने कुरा होइन, उहाँले त अनफलो गरेरलाई पनि समात्न थाल्नुभयो भित्र हाल्नुभयो, उहाँले त जब चाहिँ आफ्नै शासन लागाउनु पर्यो आफैलाई फलो गर्नु पर्यो, मैले अस्ति भनेको थिएँ नि यिनै पार्टीका उच्च ओदामा बस्ने नेताहरूलाई राजालाई निरङ्कुश भन्थे नि, आज राजा भन्दा पनि निरङ्कुश को बन्यो भन्दा यी नेता बन्दैनन् देखियो, भनेपछि माथि फर्केर थुक्दाखेरि आफ्नो मुखमा पर्छ भनेको यही कारण हो नि त, पाइयो त जनताको खुसी हो, अनफलो गर्न पाइयो, ब्लक हान्न पाइयो होइन, पार्टीमा राजीनामा दिन पाइयो, त्यो त जनताको खुसी हो नि, किन आफ्ना छोरा छोरीले त तिमी ठाउँमा बाउले बस भन्ने ठाउँमा बस्दैन भने नेताले मेरो ठाउँमा बस भनेर कुनै पनि जनता बस्दैन नि त, अब त्यो हो क्या। जुन केही समय अगाडि जुन काठमाडौँ महानगरपालिका जुन काठमाडौँ एरियाभित्र चाहिँ जुन खोला नदीहरूको विषयलाई लिएर केही समय अगाडि जुन अदालतबाटै फैसला भएको थियो, जुन खोलाको ठाउँ सिमाना वर्गीकरण गरिरहेको छ, कतै 40 मिटर छोड्ने कतै 20 मिटर छोड्ने कुराहरू त्यहाँ छ, त्यो त्यही कुरालाई लिएर अहिले फेरि महानगरमा अहिले बालन शाह आइसकेपछि विवादमा उठ्यो, तर यो कुराको टुङ्गो बालन शाह मेरो हुनुभन्दा पहिला 3 वर्ष पहिला नै टुङ्गो लागिसकेको थियो, तर अहिले आएर बालनलाई किन दोष दिएर। यस्तो मैले अघि पनि भने नि माथि फर थुक्दा आफ्नै मुखमा पर्छ भन्दा भने जस्तै अर्कालाई मैले भने अर्कालाई खाडलमा हान्छु भनेर खन्दै गरे खाडलमा चाहिँ स्वयं खन्ने मान्छे आफै जान्छ क्या, त्यही भएको हो नि। अहिले त पुनरावेदन गर्न जाँदैछौँ भन्दैछन् नि जुन अदालतको कसले रोकेको छ नि, हिजोको दिनमा केपी ओली स्वयं आफै के भन्थे, अदालतको आदेश म मान्दिनँ अदालत मान्दिनँ भन्ने भिडियो हामीसँग केपी ओलीको अझै पनि छ हो, उनले त्यो भन्दै गर्दा नेपाली जनताले हामी केपी ओली मान्दैनौँ भन्दाखेरि रातको 2 बजे चाहिँ जनता उठाएको रेकर्ड छैन अहिले हामीसँग, ती जनता 19 दिनको दिन हिजो हामीले रिहा गरेर ल्यायौँ कि, जो रात सुतेको बेलामा थापाथलीको चौरमा सुतेको जनतालाई रातको 2 बजे उठाएर लिइदियो उसले, भनेपछि सरकार पार्टीको त कुरै नगर, पार्टी भनेको यस्तो निरङ्कुश र अराजक भन्थ्यो नि, यिनीहरूले पैसाभन्दा अब्बर केही पनि देख्दैनन्, पैसाभन्दा केही पनि देख्दैनन्, यिनीहरूलाई पैसा अनि खानामा परिकार ऐसो आराम र जनताले ढोगिनु पर्ने, तर नेपाली जनता त्यति अनपढ बन्दैनन् कि अब हामी नेतालाई मात्रै ढोगौँ, नेपाली जनताले बुझ्यो अब नेता के हो देश के हो नेपालको माटो के हो नेपाली नेपाली आमा के हो भनेर त जनताले त अब बुझ्दैछन् नि त, बिस्तारा बिस्तारा यस्ता नेताहरू छन् नि यस्तो खेदिन्छन् देशबाट यस्तो खेदिन्छन्, जुन दिन त्यो आउँछन् नि त्यो दिन नेतालाई नेताहरूले जनतासँग जम्ले हात जोडे भने पनि यी नेताले माफी पाउँदैनन् जनताबाट, त्यो दिन अवश्य खडा हुन्छ त्यो दिन आउँछ, मजाले हेर्दै जानुहोस् न, जनता त पुरा आगो बनिसक्यो क्या जनता, देखियो रातमा 57-58 हजारले अनफलो गरे किन छैन, मैले होइन जनता त भित्रभित्र पाकेर बसिरहेछन्, के गर्ने होला कसो गर्ने होला, एउटाले एउटा अगाडि आएर जब गर्जन दिने हो भने लाखौँको संख्यामा जनता त्यो गर्जनको पछाडि लाग्छ, बालनजीले चाहिँ बोल्नुभयो भनेर एक स्टार्ट होस् दिनुभयो भने जान्छन्, एउटा सानो ऊ मात्रै बालन शाहले रातको 12 बजे लेखेर बाहिर छोडिदियो भने दिनको 12 बजे लाखौँ जनता चाहिँ काठमाडौँ चाहिँ आइसकेको हुन्छ क्या।
त्यति धेरै क्रेज भएको छ एकदम एकदम धेरै आउँछन् बालनको लागि बालन भनेर स्वतन्त्र हो नि कुनै पार्टी होइन नि त तर यहाँ त के बनिरहेको छन् भने चाहिँ बालन शाह चाहिँ अराजक भए अराजनीतिक भए अशोभनीय भए यिनलाई अब ठेगा लाउनु पर्छ अरे भयो भने होइन तिमी बन हामीसँग प्रतिस्पर्धा गर भनेर ऊर्जा दिएको हो बालन शाहलाई बालन शाह बोल्नु पर्छ यस्ता नेता खेलाउनको लागि बालन शाह सिंह नै भन्नुपर्छ क्या ऊर्जासीले जुन केपी जुन केपी ओलीले दिएको दबाबमा केपी ओलीको चाहिँ भन्दा पनि करोडौँको हिम्मत चाहिँ बालन शाह जाग्नुपर्छ जब बालन शाह जाग्छन् यी आफै आफ नष्ट हुन्छन् मजाले लेखेर राख्न सकिन्छ टुङ्गेर जिरो अवस्था अहिले त एमालेका पार्टीका केही कार्यकर्ताहरूले त बालन शाहलाई फुकेर उठाइदिन्छन् गरे खुइलीका गीत जस्ता गरे यो अनि त्यो के भने जस्तो एउटा शिवरात्रिमा एउटा गीत आउँछ कि एउटा के भाङखारो भन्ने गीत छ नि त्यस्तै हो क्या पालिएका छन् होइन हजुर केपिओलीबाट पालिएका छन् काम गरेर खाने उनीहरूसँग दम छैन हैसियत छैन पावर छैन पार्टीको खाका छन् होइन पोषणको नाममा गएर पोषण भत्ताको नाममा कार्यकर्ता पालिएका छन् यस्ता कार्यकर्ता भोग्नु कुनै ठुलो कुरो होइन नि त फेरि खाउनु मान्छे बोलेको होइन खानकी बोलेको हो खास उठाउनु पर्ने जुन एमालेका कार्यकर्ताहरूले भनेअनुसार फु गरेर उडाइदिन्छौँ भने चाहिँ जनताका समस्याहरूलाई उडाउनु पर्ने तर यहाँ त बालन शाहलाई उडाउनेतिर लाग्यो बालन शाहले गर्दा यी एमाले को नेतादेखि लिएर कार्यकर्तासम्मको निभ हराम भएको छ बालन शाहको कारणले भोलि पार्टी देशमा सक्यो भने यिनीहरूलाई कसले पाल्छ भन्दा यी आउने भने त रोडमा हो नि त रोडमा आउँछ नि यदि भोलिका दिनमा बालन शाहजीले पार्टी खोल्नु भयो भने यी कार्यकर्ता रोडमा रोडमै हुन् कि त कङ्गाल हुन्छ यिनीहरू कि बालन शाहसँग माफी माग्दै अगाडि जानु पर्यो ए एमाले नै बनेर पोखरा जरी खोजिबस्यो भने भोलि आउने सडक बालन शाह माफी माग्नु पर्यो नत्र जनताले जनतालाई सडकमा ल्याउने दिन आउँछ क्या जुन पार्टीको हामी जस्ता स्वतन्त्र जनताले पार्टीको झोला बोक्ने जनतालाई चाहिँ सडकमा ल्याएर सुकुटी सुका हातेर सुकाउने दिन आउँछ क्या देशमा तपाईँहरू जाग्नुहुन्छ सडकमा नआए अस्ति त्यत्रो दिनसम्म हिजो 19 दिनमा निकालेको त मान्छे अति गौरव पर्वमा देख्नु भएको थियो बिना कारण जिन्दगीभर सडकमा गएर एक शब्द नबोल्ने युवालाई होइन केपी चोर देश चोर सेरे चोर देश चोर भनेको भन्दै गर्दा बिना कारणमा घरमा सुते ठाउँमा उठाएर लगाएन अनि उहाँसँग फोटो खिचेर पोस्ट गरे भनेर अर्कालाई गरेर एउटा स्टुडेन्टलाई रुमबाट उठाएन त्यहाँ बसेर लाइभ हान्यो भनेर अर्को कञ्चनपुरको दिपक ठगुन्न भन्ने भाइलाई उहाँ ऊ पनि स्टुडेन्ट हो अहिले 12 फर्स्ट इयरको स्टुडेन्ट त्यो स्टुडेन्टलाई चाहिँ फेरि कोठाबाट रुमबाट उठाइएन फेरि गणतन्त्र लोकतन्त्र भन्छ त्यही त मैले भने त नेताहरूले संसद भवनभित्र छिरेर नाटक मञ्चन गर्नुहुन्छ नाटक त हो नि कसरी नाटक गरे अहिले त संसद भवन त संसद भवन होइन नाटक घर भइरहेछ नि नाटक उनीहरूको त्यो नाटक मञ्चन भइरहेछ त्यहाँ उसले उसलाई गाली गर्ने उसले उसलाई गाली गर्ने उसले उसलाई झपार्ने त्यस्तो पनि संसद हुन्छ नि यी नेता हुन् नेतासँग यस्ता नेता भएको देशमा जनताले के आश गर्ने नाटक गर्ने एउटा रोमाञ्च गर्ने थियो एउटा ठाउँ बनाइएको त्यो नाटक त्यो जस्तो एउटा यस्तो ठाउँ थियो तर हामीले त यहाँ जनताले त के बुझिरहेछन् भने चाहिँ हामीले चाहिँ यहाँबाट जिताएर हाम्रोका निम्ति हाम्रो अधिकारको निम्ति हाम्रो न्यायको निम्ति हाम्रा मुद्दाहरू उठाउनको निम्ति कानुन नीति नियम बनाउनको लागि पठाएका हौँ भनेर चाहिँ बसे हो संसद भवन त्यसकै लागि जुन राजाको पालामा त त्यही त थियो नि बिएनसिसी भवन भनेर चिनिन्थ्यो जुन भवनमा देश र जनताको लागि मात्रै त्यहाँ आवाज उठ्थ्यो क्या देश र जनताको लागि रहेन अहिले त उनीहरू नेताको आफ्नो नाउँ मात्रै आवाज उठिरहेको छ त्यो संसद भवनभित्र आजसम्म कुनै पनि नेताले फलाना जनता आज यो पिरमा छ फलाना जनता आज यसरी सोचिएको छ फलाना जनताले न्याय पाएन भनेर कुनै पनि नेताले बोलेको आधार छ तपाईँहरूसँग बोलेन हो कसले बोल्यो कसले हिजोका दिनमा एकजना बालन शाहजीले एउटा पोस्ट गर्नुभयो बा लुम्बिनी प्रदेशकी सांसद रेखा शर्माले एउटा बालकलाई चाहिँ बाल शोषण गरेकी छिन् बा यिनलाई पक्र मात्रै भन्नुभयो हो त बाले चाहिँ होक्का गर्दै सिंह सिंह जुदाउन जानुभयो मैले भनिसकेँ त जसको सरकार आउँछ उसको कार्यकर्ता त जतिसुकै अपराधी जतिसुकै जे भए पनि त्यो पार्टीले बचाउँछ क्या आफ्नो मान्छेलाई भने बालन शाह स्वतन्त्र हो नि तपाईँले भन्नु खोज्नु भएको रेखा शर्मालाई ओलीजीले बचाउनु भयो मजाले बचाएको त हो नि कसरी नबचाउनु भयो भने समात्र एउटा सडकमा गएर सानो स्टाटस लेखेर बोलेको भरमा केपी ओलीले चाहिँ गिरफ्तार गर्छ भने त्यत्रो बच्चामाथि त्यत्रो बाल शोषण हुँदा केपी ओलीले किन गिरफ्तार गर्न सकेन नि त यो कसैले यो सोधा साधनले सोधिरहनु पर्ने कुरा होइन क्या यो लाटोले पनि प्रत्यक्ष देख्ने कुरा हो नि
बचाएकै हुन् होइन किन होइन त केपी ओलीले उनी बचाएनन् कि आर्जु राणा बचाएनन् कि होइन हिजो त एमाले एकरा काङ्ग्रेस भने त पुरा सौदा सौदा जस्तो थियो नि त थिए सौदा सौदा पानी बाराबारसम्म हो थियो भने अनुहार हेर्दिन भन्दै थिए भन्दै थियो पैसाको लागि त गठबन्धन गरेर अनि आर्जु राणा जस्तो मान्छे फेरि केपी ओलीले बचाएन अनि हामीले के आश गर्ने काङ्ग्रेससँग के आश गरौँ एमालेसँग के आश गरौँ त्यो जनताको प्रधानमन्त्री रहेनन् जनताको प्रधानमन्त्री होइन जनताको लागि त संसद भवनभित्र कोही छँदै छैन क्या कस्तो कुरा गर्नुहुन्छ उनीहरू आफ्नो पद पावर र कुर्सीको लागि मात्रै लडाइँ गर्छन् जनता र देशको लागि कसरी पनि लडाइँ गर्छन् कस्तो कुर्सी रहेछ सधैँ जनताको लागि नगर्ने सधैँ आफ्नो पावर पाउँछ आफ्नो भावको लागि मात्रै त्यो कुर्सी कस्तो भने जब त्यो कुर्सीमा बसिसकेपछि ऊ स्वयं नेता त नेता भइहाले दायाँ बायाँ आउडे बाउडेदेखि लिएर झोले कार्यकर्तासम्म पोषण गरेर पालिने कुर्सी हो नि त त्यो जनताको लागि अहिले त अवस्था के आयो भन्दाखेरि यिनी पार्टीका कार्यकर्ताहरूले काम बिगार्यो भने केही गलत काम गर्यो भने बालन शाहजीले आउने दिनु पर्यो त्यही पनि उल्टै बालन शाह केपी ओलीलाई आफ्नो पार्टीका सीमित जनताको साथ छ भने नि बालन शाहले त हामी जस्तो 3 करोड नेपाली स्वतन्त्र नेपाली जनताको साथ छ क्या बुझ्नुभयो नि बालन शाह कहीँ पनि डराउनु पर्ने ठाउँ छैन बालन शाह भवनभित्रको भत्ता हराएको मान्छे होइन बालन शाह